अब सरिता गिरीलाई एक मिनट पनि पार्टीमा राख्नुहुन्न उसको चाहिँ साधारण सदस्य पनि नहरने गरेर पार्टीबाट उसलाई निलम्बित गर्नुपर्छ जनता समाजवादी पार्टीको माननीय पद खाएर बस्ने नैतिकता छैन क्या गिरी जस्तो चरित्र भएको चाहिँ महिला अब अथवा त्यो नेता अब राख्नुहुन्न सैत्य गिरीलाई मेरो अनुरोध छ भोलि पार्टीले तपाईँलाई लात हानेर निकाल्नुभन्दा अगाडि बा इज्जत आफ्नो बाटो लाग्दा आफ्नो बाटो लाग्दा राम्रो हुन्छ त्यसको जुन नयाँ नक्सा चाहिँ संविधानमा संशोधन हुन लागेको थियो उप अनुपस्थित हुने राष्ट्रघाती राष्ट्रको पार्टीको पनि हो नि होइन जोसुकै हुन् मैले भने नि म मेरो पार्टीको रक्षा गर्ने अर्को पार्टीले खुइलाउने पक्षमा छैन त्यो सबै राष्ट्रघाती हुन् चाहिँ नि एकदम झन् निर्मम कार्यवाही अगाडि ती सम्पूर्ण नेताहरूलाई यो राष्ट्रघाती सन्धि गरेको हुनाले चारपट्टे मुडुलेर उसका सम्पूर्ण झन् के अरे सम्पत्ति राष्ट्रियकरण गरेर टाउको मुरुले कालो मोसो ढलेर ज जसलाई चिनसँग झन् के अरे बेचेको रहेछ भने उहाँ के अरे तातो पानी भन्सार काट काटाइदिनु पऱ्यो भारतसँग चाहिँ यो देश बेचेको रहेछ भने तलर बिर, वीरगन्जको भन्सार नाक काटाएर खेल्नु पऱ्यो केपी ओलीले जबरजस्ती यो भूमि फर्काउने प्रक्रियालाई ढिलो बनाउनुको लागि यो चाहिँ कार्यदल गठन गरिरहेछ किन अब त के अरे संसदमा चाहिँ उपस्थित सबै कार्यदलले चाहिँ के अरे पारित गरिसकेपछि त अब त सिधै कुरा गर्नु पर्यो न अब यो केपी ओली के अल्काउनु खोज्दैछ भने कार्यदल गठन गरिरहेछ प्रमाण जुटाउने अनि यसलाई चाहिँ अब छ महिना सात महिना चाहिँ प्रमाण जुटाउँदैछ प्रमाण जुटाउँदैछ भने चाहिँ बसिरहने अबको राजनीतिक शक्ति भनेको निश्चित रूपमा जनता समाजवादी पार्टी हो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नको लागि जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य अङ्कजी शेर्पा हुनुहुन्छ अङ्कजी यहाँलाई स्वागत छ धन्यवाद अब हिजो मात्र सर्वसम्मत नेपालको नयाँ नक्सा संविधान त संशोधन भइसकेको छ र यसले आम नेपालीहरूमा खुसी दिलाइरहेको छ यो ऐतिहासिक काम हो तर त्यसै बिचमा एउटा घटना घट्यो त्यसलाई धेरै मान्छेहरूले धेरै मान्छेको आँखाको नजरमा पनि परेको छ सरिता गिरी उहाँले चाहिँ आफ्नो जुन दर्ता गर्नुभएको थियो त्यसलाई चाहिँ सभामुखले खारेज गरिदिएपछि उहाँ जसरी उठेर हिँड्नुभयो र बाहिर उहाँले आम मिडियाकर्मीहरूसँग जसरी प्रतिक्रिया दिनुभयो त्यसलाई आम मान्छेहरूले रुचाइरहेका छन् यो हरकत के हो सर्वप्रथम त हाम्रो जाने राष्ट्रिय स्वाधीनता सार्वभौमिकतालाई रक्षा गर्नका लागि हाम्रो आफ्नो भूमि दावा गर्नुपर्ने थियो त्यसलाई वैधानिकता हिजो पा प्राप्त भएको छ संसदमा उपस्थित जाने शत प्रतिशत जाने माननीय संसदहरूले कुनैजने जात समुदायमा विभाजित नभइकन कुनै पार्टीमा विभाजित नभइकन एक ढिक्का नेपालको राष्ट्रलाई संवैधानिक जाने मान्यता प्रदान गरेको छ त्यसको लागि सम्पूर्ण माननीयहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हामी नेपाली जनता अहिले जुन जुन राष्ट्र भारनाले ओतप्रोत भइराखेको छ सम्पूर्ण तिन करोड नेपाली जनतालाई मेरो तर्फबाट फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दछु अब हिजो के अरे संविधानको जाने संशोधनको बारेमा छलफल हुँदाखेरि यो संविधान संशोधन राख्नुहुन्न यसमा प्रमाण यथेष्ट प्रमाण जुटेन भनेर जुन प्रकारको के अरे विरोधमा चाहिँ हाम्रा समाज जनता समाजवादी पार्टीका एकजना नेता माननीय ने साहित्यगिरी उभिनु भएको थियो र उसलाई पार्टीले एकदम कडा चेतावनीका साथ त्यो तत्काल फिर्ता लिनुहोस् नभए कारवाही अगाडि बढाइनेछ भन्ने कुरा भएको थियो तर उहाँले हिजो अन्तिम क्षणसम्म पनि कारवाही गरिएन र हिजो उहाँलाई संसदीय दलको चाहिँ बैठकमा पनि उहाँलाई चाहिँ यो निर्देशन दिएको थियो अब उहाँले यो निर्देशन नह पार्टीको निर्देशन मान्नु भएको छैन र अब पार्टीका शीर्ष नेताहरूले के गर्ला तर एउटा पार्टीको केन्द्रीय कार्य समितिको जाने कार्यकर्ता भएको नाताले आम जाने कार्यकर्ताको का भावना आम नेपालीको जाने भावनालाई समेटेर मैले पार्टीलाई दिने सुझाव भनेको अब सरिता गिरीलाई एक मिनट पनि पार्टीमा राख्नुहुन्न उसको चाहिँ साधारण सदस्य पनि नहराउने गरेर पार्टीबाट उसलाई निलम्बित गर्नुपर्छ र यसरी निलम्बित गरिसकेपछि सरिता गिरीको माननीय पद पनि जाने स्वतः हटिनेछ र उहाँले पार्टीमा निष्कासन गरेपछि पार्टीको साधारण सदस्य रहने छैन र उसले पार्टी छोडेर घोषणा गरेको पर्छ पार्टी छोडेर घोषणा गर्ने बित्तिकै उसको नै समा समावेशी चाहिँ समानुपातिको आधारमा आएको मान्य पद पनि खारेज हुन्छ त्यही कारण चाहिँ मेरो माग के छ भने सैित गिरीलाई अब एक मिनट पनि जनता समाजवादी पार्टीको आ, के अरे माननीयको रूपमा अथवा नेता तथा कार्यकर्ताको रूपमा राखिनुहुन्न यसले चाहिँ पार्टीको छविलाई नै धमिलाउँछ भन्ने कुरा म प्रश्न स्पष्ट पार्न चाहन्छु जस्तो यो संविधान संशोधनको कु कुरा आउँदाखेरि तपाईँहरूको पार्टी पनि त्यसमा मत त्यो मतमा थिएन पहिला तर पछि आयो र नेपाली जनताहरू सबै जनताहरू त्यसलाई एप्रुभ गरे तर पटक पटक सरितागिरीले जुन दर्ता गराउनु भएको थियो संविधान संशोधन चाहिँ खारेज गर्नुपर्छ अब फिर्ता लिनुपर्छ हामीसँग प्रमाण छैन भन्नुभएको थियो उहाँलाई पटक पटक त्यसरी भनिरहँदाखेरि पार्टीको बैठक पनि बस्यो तपाईँहरूको पार्टीको बैठक पनि बस्यो पटक पटक उहाँलाई फिर्ता गर्न पनि आदेश दियो तर अध्यक्षहरूले फोन गर्दासम्म उहाँले फोन नउठाउने यो हरकतले तपाईँहरूको पार्टीलाई कति लजित बनाएको छ तपाईँहरूको पार्टीको कतिसम्मको बेचत भयो होला भन्नुहोस् त होइन अब एउटा व्यक्तिले गरेको पार्टी गरेको गल्तीलाई पार्टीमाथि थोपर्ने काम त गर्नु भएन हिजो महाकाली सन्धिमा हस्ताक्षर गर्ने के अरे शेरबहादुर देवको कारण काङ्ग्रेसलाई हामी आरोप लगाउने पक्षमा हामी छैनौँ त्यस्तो गल्तीहरू पार्टीभित्र रहेका विभिन्न व्यक्तिहरूबाट हुन सक्छन् र त्यो गल्तीको आरोप सिङ्गो पार्टीलाई चाहिँ हिलो छ्याप्ने काम गऱ्यो भने त्यो चाहिँ फेरि न्यायसङ्गत हुनु त्यसो त हिजो फेरि त्यस के अरे संसदमा त्यत्रोजने के अरे यो सन्धि गरेर देश बेच बेचुवाहरूलाई चाहिँ रूपमा झुन्डाएर चाहिँ फाँसी दिनुपर्छ भनेर हाम्रो जाने के अरेजीले भन्नुभयो राजेन्द्र महोतोजीले त्यस्तो चाहिँ एउटा के अरे राष्ट्रियताको चाहिँ भावनाले ओतप्रोत भएर चाहिँ कुरा गर्नुभयो नि त भनेर यत्रो चाहिँ बहुराष्ट्रिय देशमा झन् एकल जाति एकल भाषिक राष्ट्रियताको आधारमा देशको जाने राष्ट्रियता कमजोर हुन्छ भन्ने अभिव्यक्ति त उपेन्द्र यादवले पनि दिनुभयो नि त्यही कारणले चाहिँ अब सरिदागिरी आफैमा एउटा जाने विचित्र चरित्रको उसो हो होइन पार्टी भनेको चाहिँ नितान्त रूपमा चाहिँ नि अहिले जुन उहाँले प्रविधि देखाइरहनु भएको छ चरित्र यो अस्वाभाविक छ नि होइन उहाँको अहिलेको अहिलेको चरित्र अस्वाभाविक हो किनभने पार्टीले एउटा पार्टीमा सङ्गठित भएको कार्यकर्तालाई के गर्नुपर्छ पार्टीको निर्देशन मान्नुपर्छ आफ्ना विमतिहरू पार्टीमा राख्ने हो तर पार्टीले गरेको पार्टीका सामूहिक जुनै नेतृत्वले गरेको निर्णयको विपरीत उभिनु भनेको त्यो पार्टीको बर्खिला भयो त्यही भन्दाखेरि अब आम नेपाली जनताले के गर्नु पऱ्यो भनेको सरिता गिरी हाम्रो पार्टीको नीतिगत रूपमा ऊ हाम्रो पार्टीको अब नेता र कार्यकर्ता रहेन किनभने पार्टीले दिएको निर्देशन र पार्टीकोले दिएको होइ पालना नगर्ने नेता नेता हुन सक्दैन त्यही त उहाँले त उहाँ जतिखेर संसद भवनबाट बाहिरिनु बाहिरिनुभयो तपाईँहरूको स्वयं पार्टीकै धज्जी उडाएर भएछ यो पार्टीको औचित्य के हो मैले भनेको नमान्ने अथवा अर्थात् हामीले उठाएको एजेन्डालाई संशोधन गर्न अगाडि नबन्ने भए यो स जनता समाजवादी पार्टीको औचित्य के रह्यो भनेर पनि उहाँले प्रश्न गर्नुभएको छ अब विगतमा त्यस्तो पार्टीको हुइपलाई नमानेर फरक झन् विचार राख्नेहरू जाने अब एमआलए भित्र काङ्ग्रेसभित्र पनि त्यस्ता नेताहरू प्रस्तुत छन् मैले भनिहालेँ अब ती नेताहरूलाई चाहिँ नि व्यक्तिगत रूपमा नै नङ्ग्याउने कुरा हो तर ती नेताहरूको व्यक्तिगत चरित्रको आधारमा चाहिँ पार्टी नङ्ग्याउने काम गर्यो भने फेरि पनि यो चाहिँ यत्रो एउटा एक ढिक्का एउटा राष्ट्रिय के स्वाधीनताको सवालमा राष्ट्र एकता चाहिँ प्रदर्शन गर्ने सवालमा आज हामी एक ढिक्का भएको छौँ र यो लाई फेरि कमजोर बनाउने गिरीलाई चाहिँ टेकेर सुजादा कोइरालाई टेकेर पद्मा अर्यालको चाहिँ उसलाई टेकेर होइन शेरबहादुर देवबालाई टेकेर अथवा इभन झन् महाकाली सन्धिको झन् समर्थनमा बोल्ने माधवपरा चाहिँ केपी ओलीको झन् ढाड टेकेर फेरि हाम्रो एउटा राष्ट्रिय एकतालाई चाहिँ कमजोर बनाउने दलीय जाने राष्ट्रिय एकतालाई पनि कमजोर बनाउने काम हामीले गर्नुहुन्न हिजो सिङ्गो आम नेपाली जनताको आकाङ्क्षालाई सम्बोधन गर्न संसदमा उपस्थित सम्पूर्णजना दलहरू एक ढिक्का भएर उभिएको छ र त्यो ढिक्क एउटा एक ढिक्कालाई जबसम्म हामीले अतिक्रमित काला पानी र लिपुलेक लिम्पियाद्वारा हामीले जबसम्म फर्काउन फर्काउन सक्दैनौँ तबसम्म यो हिजो जो प्रदर्शन भएको राष्ट्रिय एकता निरन्तर अगाडि बढ्न पर्छ र राष्ट्रिय एकता आन्तरिक राष्ट्र एकता बलियो भयो भने त हामी बाहिर शक्तिसँग लड्न सक्छौँ र निश्चित रूपमा के अरे हिजोजना जुन सर्वदलीय जन यो सर्वसम्मतजन सहमति भएको थियो उहाँहरूको पनि एउटा सन्देश थियो कि अब केपी ओलीले धेरै ढिलो नगरिकन कुटनीतिक वा वार्ताको माध्यमबाट आफ्नो भूमि फर्काउने पहल गर्नुपर्छ र यदि सक्दैन केपी ओलीले सक्दैन भन्यो भने त्यहाँ हिजो एउटा सन्देश पनि दियो यदि केपी ओलीमा त्यो क्षमता छैन म सक्दिनँ म चाहिँ भारतको अगाडि मैले चाहिँ काला पानीमा चाहिँ लम्पसार परिसक्यो मसँग त्यो नैतिकता पनि छैन भन्ने केपी ओलीले लाग्छ भने राजिनामा दिनु पऱ्यो यस्तो ठ्याक्कै तपाईँहरू सम्पूर्ण दलहरूले चाहिँ अब चाँडोभन्दा चाँडो वार्ता गरेर नेपाली भूमि पनि नेपाली प्रयोग गर्न थाल्नुपर्छ भन्दाखेरि हिजो मात्र भारतीय कुटनीतिज्ञको प्रवक्ताले के भन्नुभएछ भन्दाखेरि वी हेभ नोटेड भनेर भन्नुभएछ यदि उहाँले चाहिँ भन्नु खोज्नुभयो चाहिँ हामीले चाहिँ ख्याल गरिरहेछौँ नेपालले सरासर गलत गर्यो पहिला चाहिँ वार्ता गरेर यो कुरा गर्नु पर्थ्यो भनेर भएछ छ वार्ता गर्ने सम्भावना वार्ता सुन्नु वार्ता चाहिँ नेपाल के अरे हाम्रो हाम्रो चाहिँ नेपाल चिन के अरे हाम्रो नेपाल र भारत बिचको चाहिँ सीमा विवाद अन्त गर्नको लागि चाहिँ विदेश सचिव स्तरीय चाहिँ एउटा संयन्त्र छ त्यसमा यी सबै कुरा पटक पटक उठेको हो र हिजो चाहिँ के अरे हाम्रो के अरे अध्यक्ष उपेन्द्र यादवजीले पनि यो कुरा अलिक त्यहाँ तपाईँले पोइन्ट आउट गर्नु गौर, गर्नुभएको थियो कतिजनालाई बुझ्नुभयो कि भएन कि कमसेकम हिजो जाने नरेन्द्र मोदी नेपाल आउँदाखेरि तत्काल चाहिँ यो वार्ताबाट समाधान गर्नुपर्छ भन्ने चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयु त दुईजनाको बाटो चाहिँ रिलिज भयो नि त त्यो त्यत्रो दुईवटा देशका प्रधानमन्त्री बसेर यो विवादित दुईवटा क्षेत्रको बारेमा तत्काल चाहिँ वार्ता टुङ्गो लाउनुपर्छ भन्दा भन्दै वार्ताको पहल चाहिँ नि अहिलेको सत्ता पक्ष केपी ओलीले किन गरेन भन्ने कुरा हो कि त्यस कारणले चाहिँ के भन्दाखेरि अब भारत जस्तो यस्तो प्रतिक्रिया आइसक्यो भारतीय कुटनीतिज्ञ नेपालको तर्फबाट वार्ता गर्न नेपाल भारत वार्ता होला त भनेर हिजो अब किन हुने भन्नुहोस् न वार्ताको विकल्प छैन अब यहाँ समस्या के भयो भन्दाखेरि अति हिन्दुवादी नरेन्द्र मोदी अति उग्र होइन के अरे खोग्रो राष्ट्रवादी केपी ओलीले गर्दा नै नेपाल र भारतको सम्बन्ध पनि अलि बिग्रेको छ होइन हिजो चाहिँ विगतको जाने त्यत्रो जाने के अरे कालमा हामी सँगै आयौँ र पटक पटक जाने हाम्रो के अरे हामीले उदृत पनि गर्दैछौँ भारतको सीमा विवाद कोसँग छ होइन भारतको सीमा विवाद चाहिँ चिनसँग छ चा। पाकिस्तानसँग छ बङ्गलादेशसँग छ नेपालसँग छ भारतले सीमा विवादकै कारण चिनसँग युद्ध लडिसक्यो पाकिस्तान युद्ध लड राखेको छ र रा भारतले अहिलेसम्म यत्रो जाने के अरे सीमा विवादहरू सा शान्तिपूर्ण वार्ताबाट अन्ठानब्बे प्रतिशत चाहिँ सीमा विवाद टुङ्गायो भने अब दुई प्रतिशतमा हामीले शङ्का गर्नु आवश्यक छैन तर अब अति हिन्दुवादी चाहिँ मोदीको चरित्र र अति जाने खोरो जाने राष्ट्रवादको जाने जुन अभिव्यक्ति जुन केपी ओलीले दिएको छ नि यसलाई चाहिँ हाम्रो दुई देशको बिचको चाहिँ विगतमा रहेको सम्बन्ध सम्बन्ध चाहिँ नबिग्रियोस् भन्ने हाम्रो आशा हाम्रो झन् मनोकांक्षा पनि हो हाम्रो चाहिँ के भन्ने शुभ शुभकामना पनि हो किन भन्दाखेरि यो यो हाम्रो भूमि चाहिँ कुनै सैन्य शक्ति प्रयोग गरेर कुनै प्रकारको जाने के अरे एक अर्काको देशमा चाहिँ आरोप लगाएर यो यो चाहिँ फिर्ता हुनेवाला छैन यसको फिर्ता हुने आधार भनेको नि देश रा दुईवटा चाहिँ देशबिचका चाहिँ एउटा शान्ति सौहार्दपूर्ण चाहिँ वातावरणमा वार्ता गर्नु पऱ्यो र अब अब हामीले जाने प्रमाणहरू चाहिँ यथेष्ट प्रमाण हामीसँग छ र जुन अहिले जाने सरकारले जुन एउटा प्रमाण जुटाउने कार्यदल गठन र त्यो पनि त्यो त्यो विघटन गर्नुपर्छ त्योले के देखाउँछ भने हामीसँग चाहिँ प्रमाण नहेर्नुहोस् चाहिँ अब अब यिनीहरू बल्ल चाहिँ प्रमाण खोजेर काम गर्दै प्रमाण नखोजिकन चाहिँ संसदमा चाहिँ त्यो के अरे संशोधन विधेयक कसरी पास गर्यो भने प्रति प्रश्न उठ्न सक्छ है त्यो भने त्यही त भन्दैछ हामीले भने त्यो खालको सन्देश नदिनका लागि हामीसँग यथेष्ट प्रमाण छ त्योलाई सङ्कलन गर्ने कुनै कार्यदल गठन गर्नु पनि पर्छ नेपाल सरकारकै भूमि सुधार भूमिसुद्ध मन्त्रालयले सङ्कलन गर्दा भोलि त छैन र के अरे पद्म प्रमाण त फेला त्यो न यो धेरै लामो के अरे प्रमाणहरू जुटाउनु पर्दैन त्यहीकै जाने के अरे जनताहरू छन् त्यहीकै जनताहरूलाई पनि सोद्धा यी सबै प्रमाणहरू जुट्छन् त्यही कारणले मलाई के लाग्छ भने आफ्नो यो संशोधनको प्रस्तावलाई नै फेरि कमजोर बनाउने होइन हिसाबले जुन सरकारले एउटा स्वयंकारी अब तपाईँले यहाँ सुन्नुहोस् तपाईँलाई केपिओलीले जबरजस्ती यो भूमि फर्काउने प्रक्रियालाई ढिलो बनाउनुको लागि यो चाहिँ कार्यदल गठन गरेको छ किन अब सम, त संसदमा चाहिँ उपस्थित सबै कार्यदलले चाहिँ के अरे पारित गरिसकेपछि त अब त सिधै कुरा गर्नु परेन अब यो केपिओले के अल्काउनु खोज्दैछ भने कार्यदल गठन गरिरहेछ प्रमाण जुटाउने अनि यसलाई चाहिँ अब छ महिना सात महिना चाहिँ प्रमाण जुटाउँदैछ प्रमाण जुटाउँदैछ भने चाहिँ बसिरहने कुरालाई पनि कार्यदल गठन गरेर कार्यदलले तपाईँले संशोधन गरेको चाहिँ नक्सामा प्रमाण पुग्दैन भन्यो भने के गर्ने त्यसकारण मैले भन्छु नि के अरे सार्वभौम सत्ता चाहिँ सदनको चाहिँ नि निर्णय न निर्णयलाई औचित्यलाई अथवा निर्णय गरेको चाहिँ औचित्यलाई चाहिँ कमजोर बनाउने त्यो माथि प्रश्न चिन्ह खडा गर्नको लागि यो कार्यदल गठन के कार्यदल हिजो संशोधन प्रस्ताव आउनुभन्दा अगाडि चाहिँ गठन गर्नु पर्थ्यो यहाँ त नियत के देख्यो भनेको यो भूमि फिर्ता गर्ने प्रक्रियालाई कसरी चाहिँ ढिलो गर्ने भन्ने संयन्त्रको खोजी चाहिँ केपी ओलीमा लागेको छ भनेपछि यो भूमि फिर्ता नहोस् भन्ने पक्षमा केपी ओलीको षड्यन्त्र केपी के ओलीको जसले आफ्नो झन् सिङ्गो झन् राष्ट्रिय स्वाधीनता भारतलाई बेचेको छ र केपी होली हिजो जाने एक एक कालखण्डमा भा भारत परस्थान एमालेका नेता भनेर ने पनि चिनिन्छ यसको कालखण्डमा यो भूमि आउन सक्दैन भन्ने चाहिँ आम नेपाली जनताको बुझाइ छ योले चाहिँ खालि के भन्छ कुरालाई चाहिँ लम्बिएर राख्ने आफ्नो सत्ता टिकाउने खेल मात्र हो अब केपी ओलीमा सत त्यो राष्ट्रवाद छ भने के गर्नु पऱ्यो भने अब हाम्रो नेपालको वैधानिक कानुन बनाउने एउटा संविधान समेत संशोधन गर्न अधिकार अदि, प्राप्त चाहिँ नै सदनले यो पारित गर्यो त्यो पनि सर्वसम्मत ढङ्गले पारित गऱ्यो हो थ्याकि सर जस्तो अब यो हिजो जति उपस्थिति हुनुहुन्थ्यो जम्मा जम्मी प्रतिनिधि सभामा दुई सय पचहत्तरजनाहरू सांसदहरू हुनुहुन्छ दुई सय पचहत्तरमा एकजना सभामुख भयो होला उहाँले त भोट गर्ने कुरा भएन चारजना लिन निलम्बितमा हुनुहुन्छ एघारजना अनुपस्थित हुनुभयो एघारजना मध्ये नेकपामा चारजना काङ्ग्रेसमा तिनजना र तपाईँहरूको दुईवटा पार्टी मिलेर जुन मर्ज भएको छ एउटा पार्टी जनता समाजवादी त्यहाँबाट समग्रमा चारजना oh. आउनुभयो अब कङ्ग्रेस र नेकपाको सांसदहरूको चाहिँ कारण देखियो बिरामी अथवा के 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 भएर कारणहरू खुल्यो तर तपाईँहरूको पार्टीको अमृत अमृता अग्रहरी लगायत अन्य सांसद उपस्थित oh. हुनुभयो यस्तोमा यो न्यू बनाउनु जहिले पनि आउँछ uh -huh. न्यू थाप न्यू बनाउनु जहिले पनि मैले भन्छु हिजोको uh संशोधन -huh. प्रस्तावमा उनीहरूले लिखित सहमति पत्र त पठाउन सक्थेँ नि बिमारी भए पनि हिजोको संशोधन प्रस्तावमा आफ्नो राज्यलाई थाहा भएन यो किन चाहना हुनु यत्रो संसार जुन तिन करोड नेपाली जनता उहाँ सोमुखुम्बुको त्यो हिमाली कुनामा बस्ने चाहिँ शेर्पालाई थाहा पाउने अनि यो संसद भवनको वरिपरि बस्ने चाहिँ मान्ने त्यही कारणले मैले भन्छु चाहे त्यो एमआलएको होस् चाहे त्यो काङ्ग्रेसको चाहे त्यो राप्रपाको होस् जो जसले हिजो जुन यत्रो राष्ट्रिय भावनाले ओतप्रोत जाने जुन चाहिँ संशोधन प्रस्तावमा आफ्नो लिखित समस्यामा एउटा नैतिकताको आधारमा के भन्न सक्दैन म यो यो कारणले उपस्थित हुन सकेन यद्यपि यो जुन संशोधनमा मेरो चाहिँ पूर्ण समर्थन छ भनिदिएको भए त इतिहास त रस्थ्यो नि त अब हिजो सरिता गिरीलाई हामीले कारवाही कारवाही गर्छौँ भने त अब त चाहे एमालेको चाहिँ काङ्ग्रेसको जसले चाहिँ एउटा लिखित सहमति पत्र पनि नपठाउनु त्यो सबै राष्ट्रघाती हुन् तिनीहरूमाथि चाहिँ एकदम जाने निर्मम कारवाही हिजोको जुन नयाँ नक्सा चाहिँ संविधानमा संशोधन हुन लागेको थियो उप अनुपस्थित हुने संसद राष्ट्रघात राष्ट्रको पार्टीको पनि हो नि होइन जोसुकै हुन् मैले भने नि म मेरो पार्टीको रक्षा गर्ने अर्को पार्टीले खुल्याउने पक्षमा छैन हिजोको संशोधनमा जो जो भनौँ न लु कारणवश होइन कारण बस्छ नि एउटा होला कहीँ बिमारी भएर नहोला होइन हुन mm. त स्पष्टीकरण त लिनु पऱ्यो किन आएन भनेर त प्रश्न त गर्नुपऱ्यो नि mm. उसले पत्याउनु कुरा पनि तर जेसुकै कारणले यो आउन साँच्चै असमर्थ भएको चाहिँ त्यो माननीयहरू हो भने कमसेकम भोलि चाहिँ इतिहासमा आफ्नो नाम चाहिँ नि उच्च राख्न उसले के गर्नु सक्थ्यो भनौँ न एउटा लिखित चाहिँ नै स सभामुखलाई सम्बोधन गरेर यो बैठकमा उपस्थित रहन सकेर तर सिङ्गो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय जाने के अरे सार्वभौमतालाई कायम गर्न संशोधनमा प्रस्तुत जाने प्रतिवेद संशोधन प्रस्तावमा मेरो पूर्ण सम्मत छ भने चाहिँ उसले लेखेर पढाउन सक्दैन त्यस यो अर्कालाई पानी आरोप लागेर पानीमाथि ओभान कोही पनि हुनु पाउँदैन मैले संयुक्त गिरीलाई हामी जनता समाजवादी पार्टी कारवाही गर्न हामी उद्धत छौँ भने अथवा तयारी छौँ भने अरू पार्टी किन चुप लागेर बस्ने कि त्यो त्यो नआउनेलाई स्पष्टीकरण माग्नु पऱ्यो कि होइन भने तिनीहरूलाई नैतिकता आधारमा त्यो संसदीय चाहिँ के अरे माननीय पत्र छोड्न लाउनु पऱ्यो यो चाहिँ राष्ट्रघाती कदम हो त्यो यसमा कुनै कुनै प्रकारको गुन्जाइस हुन यसमा कुनै प्रकारको यसलाई चाहिँ बखरा निकाल्न पाउँछ नैतिकता आधारमा ती सबै माननीयले राजीनामा लिनुपर्छ जस्तो तपाईँले भन्नुभयो नि अब अन्य जो जो सांसदहरू यो नयाँ नक्सा संशोधन गर्दा आउनु भएन उहाँहरू राष्ट्रघाती र तपाईँले भन्नुभयो हामीले त सरिता गिरीलाई अब एक्सन लिन्छौँ भन्नुभयो तर जसरी मान्छेहरूले तपाईँहरूको पार्टीलाई हेरिरहेको थिए त्यो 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 किताबबाट चाहिँ सरिता गिरीलाई त हेर्न मिलेन नि होइन सरिता गिरीले चाहिँ अब पाखा लगाउँदा ठिक भयो होइन सरिता गिरीलाई मैले भनिसकेँ हिजो केही हदसम्म सरिता गिरीका बहुभाषिक अभियन्ताका सन्दर्भको कुरा होस् ए देशका शासकले जानु यो देश बेची खायो भने सन्दर्भको कुरामा मेरो नैतिक समर्थन सरिता गिरीले थियो तर पार्टीले गरेको आधिकारिक निर्णयको बर्खिलाप जब गिरी इक्कल चाहिँ के अरे आफ्नो व्यक्तिगत निर्णयले जुन प्रकारको त्यसको विरोध गर्यो त्यो नितान्त पार्टी सिद्धान्त विपरीत हो त्यस कारणले के त्यस्तो आधारमा त्यो आधारमा चाहिँ नि सरिता गिरी त के होस् इभन काङ्ग्रेस एमआलएका जो नेताहरू जो हिजो पार्टीको निर्णय विपरीत चाहिँ नै संसदमा अनुपस्थित भएर संसदमा आफ्नो लिखित सहमति नपठाएर जुन प्रकारको चाहिँ त्यो जे भनौँ न ऐतिहासिक निर्णयमा जुन प्रकारको चाहिँ छल्ने काम गऱ्यो यो छल छलछाम हुन सक्दैन त्यस्तो सम्पूर्ण जे मैले भन्नु त्यो माननीय पन्ध्रजना जो चाहिँ सदनले सदनले निलम्बित गरेको मान्छेलाई त भन्न पायो किन औ भन्न पायो यद्यपि उनीहरू एउटा लिखित सहमति जनाउँदा पनि एउटा राम्रै हुन्थ्यो तर जो बहालवाला छन् विभिन्न चाहिँ कारण देखाएर जे जेऊ आउँदैनन् भने हिजो यहाँ धेरै समस्या हेर्नुहोस् यहाँ एउटा ऐतिहासिक निर्णय हुँदाखेरि होइन भारतको हन्डी खाएर चिनको हन्डी खाएर म त सुत्केरी बेथा लाग्यो भने के अरे ब्याङ्ककमा सुत्न पुरुष सांसदहरू पनि छन् नेपालमा एउटा राष्ट्रिय स्वाधीनताको सन्दर्भमा निर्णय हुँदाखेरि यहाँ धेरै प्रकारका तानाबाना धेरै किसिमको ताण्डव नृत्य हुन्छन् र हिजो चाहिँ त्यो बाँकी जो आउनु पछि भयो ती नेताहरूको ताण्डाव नृत्य के हो त असली ताण्डाव नृत्य के हो तिनीहरू कसैको हन्डी खाएको छ कि भन्ने त सोच्नु पऱ्यो नि अब उहाँलाई सिधा सिधा तपाईँको भाषामा भन्नुपर्दाखेरि राष्ट्रघातीको लिस्टमा राख्दा भयो भने राष्ट्रघातीको लिस्टमा राखेर जो जोले हिजो हिजो गिरीको चाहिँ घरमा चाहिँ कालो झन्डा देखाएको थियो त्यो साथीहरू त्यसको घरमा जानु पर्ने अब जो जो सांसद उपस्थिति हुनु भएन उहाँहरूको घरमा कालो झन्डा कालो झन्डा देखाउनु पऱ्यो तिमीहरूले कमसेकम लिखित सहमति भएन किन पठाएन के कारणले तिमीहरू आउन सकेन त पुष्टि गर्नु पऱ्यो नि अब भनेपछि जस्तो सर तपाईँले भन्नुभयो कि सरिजा गिरीलाई चाहिँ अब एक मिनट पनि पार्टीमा राख्नुहुन्न सांसदपति पनि उहाँको सानो समानुपातिक सांसदपद पनि खारेज गर्नुपर्छ उहाँलाई पार्टीमा पनि राख्नु पर्दैन भन्नु हुँदैन भन्नुभयो अब पार्टीले चाहिँ के गर्ला त तपाईँ त अब अलिक निकटै हुनुहुन्छ होइन पार्टीको नेताहरूबाट यस्तो कडा चेतावनी पत्र सम्भवतः धेरै कम नेताहरू अहिलेसम्म प्राप्त गरेको उहाँले त खिल्ली उडाइदिनु भने त्यसलाई ठिक छ अब खिल्ली उडाउनु उसको व्यक्तिगत चाहिँ निर्णय हो तर पार्टीलाई चाहिँ पार्टीको निर्णयलाई खिल्ली उडाउने कार्यकर्तामाथि पार्टीले कस्तो व्यवहार गर्छ त्यो त विगत गर् नजिर छ नि त त्यस कारणले अब मलाई के लाग्छ भने सहित आफैमा पनि अब स जनता समाजवादी पार्टीको माननीय पद खाएर बस्ने नैतिकता छैन किनभने उसले पार्टीको निर्णय विरुद्धमा उसले लडे होइन त्यस कारण सहित्य गिरीलाई मेरो अनुरोध छ भोलि पार्टीले तपाईँलाई लात हानेर निकाल्नुभन्दा अगाडि बा इज्जत आफ्नो बाटो लाग्दा आफ्नो बाटो लाग्दा राम्रो हुन्छ र रा भोलि यदि म त भन्छु नेताहरूलाई पनि म ने भन्छु आम जाने के युवा नेताहरूको आम प्रवासमा रहेको सङ्गठन श्वेतगिरीले पार्टीको हित गर्दैन श्वेतगिरीलाई पार्टीमा राख्नु भनेको मतलब कुहिएको आलुलाई सद्य आलुभित्र राख्यो भने त्यो सद्य आलु कुहिन्छ त्यही कारणले चाहिँ श्वेतगिरी चरित्र भएको चाहिँ महिला अब अथवा त्यो नेता अब राख्नुहुन्न उसलाई चाहिँ निलम्बन गर्नै पर्छ भने चाहिँ आम कार्यकर्ताको भावना छ र मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीका चाहिँ शीर्ष नेताहरूले यो कुरा बुझ्नुहुनेछ अब सर जस्तो हामीले सरिता सरितागिरीको चरित्रबारे अथवा उहाँको प्रविधिबारे पनि कुरा गऱ्यौँ यता यसमा धेरै तपाईँ पनि यसको पक्षमा हुनुहुन्न र हिजो सांसद बैठक प सरिता गिरीको पहिलो त्यो प्रतिक्रिया अथवा त्यो उहाँको प्रविधि उहाँको त्यो एउटा खालको त्यो खेलले आम नेपाली जनताहरू र तपाईँहरूको समाजवादी पार्टी जनता समाजवादी पार्टीप्रति हेर्ने नजर पनि ठिक थिएन तर जब तपाईँहरूको वरिष्ठ नेता राजेन्द्र महतोले भाषण गर्न थाल्नुभयो सबैको आँखा त्यहाँ रह्यो ध्यान त्यहाँ रहन थाल्यो र तपाईँहरूको पार्टी माथि <smart> धेरैले <smart> राम्रो टिप्पणी गर्न थालिरहेका छन् राजेन्द्र महतोलाई नै हिजोको सबैभन्दा एक नम्बर पात्र अथवा उहाँ चाहिँ म्यान अफ द म्याच भन्ने पनि घोषणा गरिरहेको छ उहाँले ठ्याक्कै त्यस्तो भनिरहँदाखेरि उहाँले चाहिँ के के भन्नुभयो भन्दाखेरि अब महाकाली सन्धि गरेर देश बेच्नेहरूलाई राष्ट्रघाती देश बेच्दालाई चाहिँ प्रमाण फेला पारेर उहाँहरूलाई चाहिँ टोली खेलमा झुन्डाउनुपर्छ भनिरहनु भएको थियो त्यो अभिव्यक्ति अभिव्यक्ति दिइरहनु भएको थियो र अब महाकाली सन्धि गर्नेहरू नै पहिलो फेजमा हुनुहुन्थ्यो उहाँहरूलाई उहाँले त्यस्तो भाषण गरिरहँदाखेरि केपी शर्मा ओली उहाँले त नाम लिनु भएन ना। नाम लिनु पनि राम्रो पक्ष उहाँको त एउटा कुटनीतिक रणनीति हो उहाँले नाम नलिकन खेरि चाहिँ महाकाली सन्धि बेच्नेहरूलाई राष्ट्रघातीहरूलाई टुटी खेलमा लगेर पर्छ भन्दाखेरि केपी शर्मा ओली माधव नेपाल शेरबहादुर देवको मनमा के यस्तो मनमा आइरहेको थियो होला के कुरा आइरहेको थियो मलाई यहाँसम्म लाग्छ हिजो उनीहरू नाङ्गियो तिनको नेपाली जनतालाई के कुरा पनि थाहा थिएन भन्दाखेरि साँच्चै महाकाली सन्धि गरेर होइन महाकालीको नदीको मुहान मुहानैलाई भङ्गाएर सिङ्गो नेपाली भूभागमा रहेको महाकाली सन्धिलाई नेपाल र भारतको आधी आधी चाहिँ अधिकार स्थापित गर्ने गरेर जुन प्रकारको राष्ट्रघाती सन्धिमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देव र प्रतिपक्षमा रहेका तापनि त्यो सरकारले गरेको निर्णयप्रति समर्थन गराउने प्रतिपक्ष नेता माधव कुमार नेपाल र केपी ओलीको चाहिँ कुकर्म कुकृत्य राष्ट्रघाती जाने कदमको जाने भण्डाफोर भएको छ र यिनीहरूलाई रुखमा झुन्डाउने भनेको चाहिँ के हो भन्दाखेरि अब आउने निर्वाचनमा यस्तो राष्ट्रघाती सन्धिमा हस्ताक्षर गर्ने व्यक्तिलाई पार्टीलाई त के भन्नु होइन व्यक्तिको गल्ती पार्टीलाई जान्न भन्ने मलाई अघि नै भने यस्तो व्यक्तिहरूलाई जनताले परास्त गर्नु भनेको मतलब राजनीतिक रूपमा त्यसको जाने राजनीतिक भविष्य समाप्त गर्नु त्यो भनेको चाहिँ राजनीतिक भाषामा चाहिँ रुखमा झुन्डाएर चाहिँ राष्ट्रघाती सम्झौता गर्नेको क्षतिपूर्ति पुग्छ त भने मैले त भनेको छु बाबा ज जसले यो देशको माटो बेचेर जस जसले आफ्नो आमालाई बलात्कार गर्न लगाएर अकुत सम्पत्ति आर्जन गरेको छ ती सम्पूर्ण नेताहरूलाई यो राष्ट्रघाती सन्धि गरेको हुनाले चारपट्टे मुडुलेर उसका सम्पूर्ण जने के अरे सम्पत्तिको राष्ट्रियकरण गरेर टाउको मुरुलेर कालो मोसो धलेर अनि यो चाहिँ नेपालको सीमा चाहिँ कटाइदिनु पर्यो ज जसलाई चाहिँ चिनसँग चाहिँ के अरे बेचेको रहेछ भने उहाँ के अरे तातो पानी भन्सार काट काटाइदिनु पऱ्यो भारतसँग चाहिँ यो देश बेचेको रहेछ भने तल वीरगन्जको भिर, भन्सार नाका कटाएर खेद्नु पर्यो छ भने होइन छ होला नि अब खेद्थ्यो नि मैले अघि नै भन्यो नि सरिता गिरीको उसमा राष्ट्रघाती अभिव्यक्ति दिएको चाहिँ के अरे कारण सरिता गिरीलाई जुन प्रकारको चाहिँ उसको ढोकामा लात हानेको छ जुन प्रकारको उसको प्रकार झन्डा प्रकार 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 होडा एउटा अभिव्यक्ति अभिव्यक्ति दिँदाखेरि ढुङ्गामा लात हान्छ भने त त्यो सन्धिमै हस्ताक्षर गर्ने त घरै भत्काउनु पर्ने स्थिति आउँला नि त त्यस्तो युवाहरू युवा जमात पनि निस्किनु पर्ला नि हिजो सरिगिरीले एउटा अभिव्यक्ति दियो उसको त ढुङ्गा ढोका फोड्यो अब यो सन्धिमै हस्ताक्षर गर्ने चाहिँ नेताहरूको घर फोड्नु परेन अब अनि त्यस कारण त्यसले चाहिँ कमाएको त्यो अकुत सम्पत्तिहरू राष्ट्रियकरण गर्नु पर्दैन होइन भने यसले एउटा ये के नजिर बस्छ भन्दाखेरि आफ्नो आमालाई बलात्कार गरेर आफ्नो देशको माटो बेचेर जुन एउटा अकुत सम्पत्ति कमाउने व्यक्तिहरू नेताहरू यो देशमा चाहिँ दण्डहीन भयो भने त फेरि भविष्यको युवाहरूले पनि त्यो गर्न सक्छ अब अहिले बेचेर चाहिँ उहाँ के अरे महाकाली र मेचीसम्म ल्यायो भोलि चाहिँ उहाँ कोसीको छेउसम्म ल्याइदियो भोलि चाहिँ यहाँ के अरे गण्डकसम्म ल्याइदियो भने त्यो खुसीमारी को लिने त्यो कारणले मैले भने नि प्रत्येक युवाको मन मस्तिष्कमा यस्तो राष्ट्रघाती सन्धि गर्नेहरूलाई राजनीतिक रूपले त्यसको जाने भविष्य नै समाप्त गर्ने र आर्थिक रूपले त्यो हुनाले चाहिँ एकदम झन् एउटा निर्म दण्ड भनेको त्यसको जाने सिवि सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ जस्तो तपाईँले भन्नुभयो नि राजेन्द्र महतोजीको चाहिँ स्पष्ट मान्छेहरूले चाहिँ के बुझेँ भन्दाखेरि अब यी राष्ट्रघाती अथवा महाकाली सन्धि गरेर देश बेच्ने देशको कुन कुन भूभागहरू बेच्ने उहाँहरूलाई चाहिँ झुनाउनु नै पर्छ भन्नुभयो आम नेपाली जनताहरूले चाहिँ सिरियसली राष्ट्रघातीहरूलाई चाहिँ त्यो झुन्डनै पर्छ भन्नुभयो त्यो सोच्नु भएको छ तपाईँले अझै अघि जस्तो भन्नुभयो भने इच्छुनामा हराएर उहाँहरूलाई दण्डित गर्नुपर्छ भन्नुभयो त्यो त्यसले पुग्छ र भनेर मैले अघि नै भने नि पुग्दैन बाबा पुग्दैन जनताले दण्डित गर्न पर्यो भने हिजो के अरे के अरे राजतन्त्र फाल्दाखेरि जनताले दण्डित गऱ्यो भने राजाका सन्तानहरूले सडकमा बाटो रोकेर गाडीबाट थुतेर त्यसका नाक र धाँत बाँच्ने गरेर पिटेको होइन हाम्रो अगाडि छैनन् हो राष्ट्र भावनाले ओतप्रोत त्यस्ता नेता युवाहरू छन् भने भोलि त्यस्तै गर्न सक्छन् के पहिलेको बाटो छेकेर के अरे हाम्रो के अरे से दौबाको चाहिँ बाटो छेकेर त्यो मान्छेहरूलाई चाहिँ गाडीबाट थुलेर भोलि चाहिँ प्रहार गर्न सक्छन् त्यो झन् जनताको त्यो खालको जाने निर्णय निर्णय त कसरी प्रतिवाद गर्न सक्दैन जनताको आन्दोलन जनताको भावना हिजो जनता उर्लेर चाहिँ श्रेतागिरीको जाने घरमा चाहिँ के अरे लात हान्यो म त्यस्तो खालको जाने क्रियाकलापको मैले समर्थन त म गरिदिन्छु तर गिरीले दिएको अभिव्यक्ति राष्ट्र भावना विरोध विपरीत दिएको अभिव्यक्तिलाई जनताको चाहिँ त्यो नसिहतको रूपमा हामीले लिने हो भने त अब देश व्यतिको त घरै भत्काउनु पर्ने स्थिति आउँछ त्यस मैले भन्छु कि आ, यो एउटा जनताको भावना हो हिजो सर अस्तो प्रचण्डजीले जसरी अभिव्यक्ति दिनुभयो राजतन्त्रले गुमाएको भूमिहरू हामी गणतन्त्रवादीहरूले फिर्ता हो ए बाबा यो खालको जाने जनतालाई भ्रमित बनाउने काम नगर्नुहोस् प्रचण्डजी तपाईँकै जाने कम्युनिस्टको कार्यकालमा अरुण अरुणजने तिनजनेको भारतलाई बेच्या छ तपाईँकै कम्युनिस्टको चाहिँ चिनले चाहिँ आपत जनाइसक्यो मेरो सीमामा किन भारतलाई यत्रो झन् हाइड्रो पावरमा एकाधिकार दिएको भने भनेर चिनले पनि त आपत् जनाइसक्यो प्रचण्डजी हिजो जाने के अरे राजा फालिसकेपछि जाने के अरे गण्डक सम्झौता भएको होइन गिरिजा प्रसाद कोइरालाले गरे को गरेको होइन सुस्ता कसले गरेको हो त्यस कारणले यो देशमा होइन यो देशमा राजतन्त्रले अघि नै मैले भने नि हिजो त्यो राजतन्त्रले नेपालको भूमि जाने मिच्दाखेरि अथवा नेपालको भूमि अतिक्रमण गर्दाखेरि मौन भन्ने राजतन्त्रका सन्ततिहरूलाई दण्ड गरेको भए आज चाहिँ केपिओले त्यो जाने के अरे माधव नेपाललाई गिरिजाले के अरे हाम्रो शेरबहादुर देउबाले यो हरकत त गर्दैन थियो होला नि त एकपटक सोच्थ्यो होला नि त आम नेपाली जनताको बुझाइ के हो भन्दाखेरि अहिलेको सीमा विवाद भनेको र समस्या के हो भन्दाखेरि महाकाली नदी सुगौली अनुसार महाकाली नदी को पूर्व हाम्रो नेपालको थियो भनेपछि महाकाली शुद्ध पनि हाम्रो हो महाकाली नदी पश्चिम भनेपछि त्यो महाकाली नदी पश्चिम चाहिँ भारतको पूर्व हाम्रो भनेपछि महाकाली नदी हाम्रो भागमा थियो पछि चाहिँ नि त्यो सु के अरे सुगौली सन्धिलाई नै अपव्याख्या गरेर महाकाली सन्धिको मुहान चाहिँ नि काला पानी नभइकन यता चाहिँ नि मुहानै परिवर्तन गरिदिएपछि त उनीहरूले त खास जस्तो फेरि त्यो त राजेन्द्र महतोको स्पिचमा जाउँ उहाँले जसरी अभिव्यक्तिजी हुनुभयो रोस्टममा गएर मलाई चाहिँ समय दस मिनट तोकिदिने पूर्व प्रधानमन्त्री शेरबहादुर शेरबार देवार प्रचण्डजीलाई चाहिँ समय नतोक्दिने यो तरिका ठिक भएन पुरानो प्रविधि हामीलाई चाहिँ जति सधैँभरि हेपी राख्ने अब म हाम्रो जनता समाजवादी पार्टीबाट प्रधानमन्त्री भएर देखाउँछु भन्नुभएको छ सम्भावना छ छैन उहाँले यसो म जनताहरूलाई एउटा सहानुभूति दिन होला भन्नुभएको के हो यो कुरो अबको राजनीतिक शक्ति भनेको निश्चित रूपमा जनता समाजवादी पार्टी हो किन भन्दाखेरि यो देशको स्थायी सरकारको एउटा चाहिँ आकाङ्क्षा लिएर जनताको अगाडि हात फैलाएका केपीलाई जनताले मनज्ञ जाने बहुमतको जाने अधिकार प्राप्त सरकारको जाने भनौँ न वरिदान दियो तर त्यो जनताले दिएको जनादेशलाई जनता, जना जनता र देशको रक्षामा प्रयोग गर्नुभन्दा पनि आफ्नो निहित जाने व्यक्तिगत राजनीतिक स्वार्थमा झन् जुन प्रकारको केपी ओलीले जुन प्रकारको ऊ गर्यो गर्यो यसले चाहिँ अब मलाई जान्छ होला चाहिँ नेपालमा कम्युनिस्टको चाहिँ एका एक माने सरकार गठन गर्ने दिवा सपना चाहिँ अब समाप्त भयो जस्तो लाग्छ किनभने पटक पटक नेपालको जनताले राजनीतिक दलहरूले राष्ट्रिय राष्ट्रघाती कुराहरूमा अथवा राष्ट्रिय स्वाधीनताको सन्दर्भमा जब जब उनीहरू चुक्छ नि त्यहाँ जनताले दण्डित गरेको उदाहरण छ जस्तै हिजो पञ्चायत समाप्त भइसकेपछि काङ्ग्रेसले बहुमत प्राप्त भयो हो कि तपाईँलाई थाहा छ किन काङ्ग्रेसको एकमा नै बहुमतको सरकार थियो तर काङ्ग्रेसले सही ढङ्गले त्यो बहुमत प्रकार के अरे प्रयोग नगरेर खालि कोइरा र परिवारको एकाधिकार चाहिँ राज्य स्थापना गर्न खोजेपछि काङ्ग्रेसले दण्डित गरेर मान्छेले को ल्याइदिए माओवादी ल्याइदिए अब माओवादीकोले पनि हिजो चाहिँ जातीय मुक्ति हुन्छ भने चाहिँ मान्छेले उत्सृङ्खल गतिविधिमा लगाए अन्तर्गत गर्दा संविधानमा ती सबैजना आन्दोलन जनयुद्धको कुराहरू सम्बोधन गर्न सकेपछि माओवादी त्यस्तो झन् जान्दै जान्दैले झन् नेपालको ने बहुमत प्राप्त दुई तिहाईभन्दा बढी जनमत प्राप्त गरेको पार्टी अहिले कमजोर बनाएर लथालिङ्ग भयो बताबुङ्गो भयो अब त्यसपछि सुन्नु त्यसपछि अहिले कम्युनिस्ट पार्टीको चाहिँ के अरे उस यो संयुक्त कम्युनिस्ट पार्टीको चाहिँ अब कम्युनिस्ट पार्टी डबलको चाहिँ ठुलो मा जनताको आकाङ्क्षा थियो कम कमसेकम यसले चाहिँ थी ठिक गर्छ भन्ने लागेको थियो अब अहिले आएर जाने भूकम्पमा भ्रष्टाचार गर्ने स्वास्थ्य के अरे के अरे महामारीको उसमा स्वास्थ्य भए भ्रष्टाचार गर्ने राष्ट्र स्वाधीनताको उसमा चाहिँ जनतालाई दिग्भ्रमित बनाउने खालको गतिविधिले त यो कम्युनिस्ट पार्टीको छवि पनि अब त एउटा प्रश्न चिन्हमा खडा भएको छ र जनताले जहिले पनि यस्तो राष्ट्रघाती पार्टीको विकल्प खोजिराखेको छ अब काङ्ग्रेसको एक माने सरकार हेऱ्यो माओवादी एक माने सरकार हेर्यो भने जस्तो कम्युनिस्ट संयुक्तकोबाट अब के एक माने सरकार हेऱ्यौँ तिनवटै पार्टी गतिलाई नभएपछि अब जनतालाई त न्याय न्याय शक्ति अब राजालाई मानु भने राजाको चाहिँ निकुश त हामीले हेरिसक्यौँ अब जनताको लागि एउटा वैकल्पिक शक्तिको रूपमा एउटा राष्ट्रिय पार्टीको रूपमा देखेका पार्टी भनेको जनता समाजवादी पार्टी भने जस्तै सर जस्तो अहिले तपाईँहरूको तेस्रो पार्टी हुनुहुन्छ संसदमा बाहिर पनि अब भनेपछि अर्को आउँदो चुनावमा पहिलो पार्टी हुनसक्छ सम्भावना हामी केही शङ्का छ तपाईँलाई अहिले नै संसदमा हामी सैँतिस सिटको चाहिँ माननीय हो यति बेला चुनाव हामीले चाहिँ खण्ड खण्डित खण्डित भएर हामी विभाजित चाहिँ पार्टी भएर लड्यौँ त्यो रूपमा चाहिँ अगाडि बढाउँ त पहाडदेखि लिएर हिमालदेखि लिएर तराईदेखि लिएर तराईमा त हामी के अरे सबै चाहिँ के अरे मत नै हामी प्राप्त गर्छौँ त्यसको अलावा हामी पहाड र हिमालमा पनि हाम्रो एकदम सम्मानित मत आउँदो चुनावमा तपाईँहरूको पहाड केन्द्रित चुनाव प्रचार प्रसार अथवा त्यहाँ चाहिँ नेपाली जनताहरूको मन जित्न तपाईँहरू व्यस्त हुनुहुन्छ होइन एकदम हामीले भन्छौँ यो अघि नै मैले भने काङ्ग्रेसले गरेको चाहिँ राष्ट्रघाती सम्झौता कारण काङ्ग्रेस परास्त भयो कम्युनिस्ट के माओवादीले गरेको चाहिँ राष्ट्रघाती कानुनले गर्दाखेरि कम माओवादी समाप्त भयो अब यो कम्युनिस्ट दबलले गरेको राष्ट्रघाती चाहिँ यी सम्पूर्ण चाहिँ क्रियाकलापको हामी भण्डार जनताको अगाडि गर्छौँ जसले गर्दाखेरि जनमत समाजवादी पार्टीको पक्षमा हुन्छ र हिजो हाम्रो दुईवटा महान नेता होइन यो एउटा राष्ट्रिय भावनाले औतप्रदको सिङ्गो करोड नेपाली जनताको भावनालाई उहाँले त्यहाँ चाहिँ के अरे मुखरित गर्नुभयो त्यत्रो जनताको समर्थन भयो अहिले चाहिँ लाखौँ लाख जनताले उहाँहरूका ती अभिव्यक्तिहरूलाई एउटा राष्ट्रवादीको सङ्गी दिएको छ ती जनताहरू नै भोलि चाहिँ मत दिने त्यो कहीँबाट चाहिँ आउने टप्किने पनि होइन जनताको जनाधार भनेको ती अभिव्यक्ति चाहिँ दिने मान्छेहरू हुन् र प्रतिले न्याय गर्नुहुन्छ भन्ने कुरो म पूर्ण विश्वास छु भनेपछि राजेन्द्र महन्तजीको जुन अभिव्यक्ति उहाँको स्पिच थियो त्यसले नेपाली जनको नेपाली मन नेपाली जनताहरूको मन जित्यो र उहाँले पनि अब तपाईँहरूले पनि समग्रमा अब चुनावहरू जित्नुहुन्छ होइन ठिक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद ल एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ यो राजनीतिक चाहिँ भनौँ न परिचर्चाको बारेमा थोरै विश्लेषण गर्न मौका दिनुभयो त्यसको लागि म तपाईँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु संज्ञ अभिवादन जय मातृभूमि